राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन नमस्कार म बिनु शर्मा सुरुमा हेडलाइन्स न्यूज अधिकार बाँडफाँड नगरेसम्म संघीयता कार्यान्वयनमा आउन नसक्ने राष्ट्रपति पौडेलको दावी सुरेश सम्बन्धी समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र चिनिया समकक्ष लिबिज भेटवार्ता नेपाल र चीनबीच तेह्र बुधे समझदारी पत्रमा हस्ताक्षर विभिन्न माग राख्दै राहत बाल विकास र पेन्सन पीडित शिक्षकहरू आन्दोलित शिक्षक महासङ्घले धोका दिएको आरोप संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका जटिलताका विषयमा काङ्ग्रेसले महासमिति बैठकमा छलफल गर्ने सरकारको काम कारवाहीप्रति नेताहरूको असन्तुष्टि चीनको दक्षिण पश्चिम कुइचोमा रहेको एक कोइला खानीमा आग लागि हुँदा 16 जनाको मृत्यु सुरक्षा नियम उल्लङ्घनका कारण आग लागि र साफ अन्डर 19 च्याम्पियनसिपमा मालदिप्सलाई 4-1 अन्तरले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश हारसँगै मालदिप्स प्रतियोगिताबाट बाहिरियो अब न्यूज विस्तारमा सुरु गरौँ अधिकार बाँडफाँड नगरेसम्म संघीयता कार्यान्वयनमा आउन नसक्ने राष्ट्रपति पौडेलको दावी सम्बन्धी प्रसङ्गबाट राष्ट्रपति रामचन्द्र पौडेलले अहिले पनि संघीयता कार्यान्वयनमा आउन नसकेको बताउनु भएको छ सोमबार जनकपुरमा जनकपुरको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको भवन उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो उहाँले संघीय शासकले अधिकार दिनबाट कन्जुस्याई गरेका कारण संघीयता कार्यान्वयनमा आउन नसकेको गुनासो पनि गर्नुभयो राष्ट्रपति पौडेलले स्थानीय तह र प्रदेश दुवैलाई संविधान अनुरूप अधिकार बाँडफाँड नगरेसम्म संघीयता कार्यान्वयनमा आउन नसक्ने दावी समेत गर्नुभयो अहिले जुन मुख्य शासकहरू प्रचण्ड केपी ओली र शेरबहादुर उहाँहरू तिनजनालाई पनि म राम्रैसँग मैले चाहिँ सम्बन्धी पनि गरेको छु र म तपाईँहरूले त्यसरी सम्झाएपछि म त्यहाँ उहाँहरूलाई पनि हेर्नुहोस् तपाईँहरू प्रदूषण नगर्नुहोस् तपाईँ तिनजनाले चाहनुभयो भने यो देश तपाईँहरूको हातमा छ तपाईँहरूले अठोट गर्नुहोस् त्यस्तै राष्ट्रपति पौडेलले देशका 1-1 इन्च भूमि मधेसी जनताले जोगाएर राष्ट्रियता देखाएको कुरा सिंहदरबारमा बस्ने शासकहरूलाई बुझ्नुपर्ने समेत बताउनुभयो साथै उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा आफूलाई खुसी लागेको बताउँदै मधेसमा रहेको चुरे सम्बन्धी समस्या समाधानका लागि आफूले पहल गर्ने पनि प्रतिबद्धता जनाउनुभयो त्यो संविधानले केही कुरा भन्छ सबै जात जाति वर्ग क्षेत्र सबै भूगोल सम्पूर्णलाई समान हैसियतमा समान व्यवहार र सबैलाई समान सम्मान यो चाहिँ परिस्थिति गरेर देशको एकता तब राष्ट्रियता बलियो हुन्छ देशलाई एकतामा हामीले जति बाँध्न सक्छौँ देशलाई उन्नतिको बाटोमा जति हामी अगाडि बढाउन सक्छौँ देशमा जति हामी सुशासनको बाटो अगाडि बढाउन सक्छौँ कार्यक्रममा बोल्दै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशलाई अधिकार नदिएको कारण संघीयता अहिलेसम्म कार्यान्वयनमा आउन नसकेको आरोप पनि लगाउनु भयो प्रदेश पर मधेसी प्रदेश जहाँ सबभन्दा बढी जनसङ्ख्याका भएका प्रदेशमा जहाँ 13 अरब रुपियाँ पठाएको जहाँ सबभन्दा कम जनसङ्ख्या भएका कर्णालीमा 17 अरब बजेट पठाइएको छ यो सालमा पनि
कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाले राष्ट्रपति पौडेललाई नागरिक अभिनन्दन गरेको थियो। उपमहानगरपालिका मेयर मनोज शाहले उहाँलाई नागरिक अभिनन्दन सहित मायाको चिन्ह दिएर स्वागत समेत गर्नु भएको थियो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र उद्घाटन गरेसँगै सोमबारदेखि विधिवत रूपमा सञ्चालनमा आएको छ। नेपाल र चीनबीच 13 बुधे समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीचको उपस्थितिमा नेपाल र चीनका अधिकारीहरूले 12 सम्झौता र एउटा समझदारी पत्र आदान प्रदान गरेका छन्। यी सम्झौता र समझदारी पत्र कृषि संचार विज्ञान तथा प्रविधि व्यापारसँग सम्बन्धित रहेका छन्। चीनको राष्ट्र विकास तथा अनुसन्धान परिषद र नेपालको राष्ट्रिय योजना आयोग बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएका छन्। यसअघि प्रधानमन्त्री प्रचण्डलाई चिनिया प्रधानमन्त्री लीले ग्रेट हल अफ दि पिपलमा स्वागत गर्नुभएको थियो। उहाँहरू बीच नेपाल चीन सम्बन्धका विविध पक्ष एवं द्विपक्षीय हित र चासोका विषयमा विचार विमर्श पनि भएको छ। भेटवार्तामा परराष्ट्र मन्त्री एनपी साउथ सहित नेपाली प्रतिनिधि मण्डलका सदस्यहरूको सहभागिता पनि रहेको छ। यसअघि प्रधानमन्त्री प्रचण्ड र चिनिया पिपुल अफ कङ्ग्रेसका स्थानीय समिति अध्यक्ष चाओ लिजी बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई ग्रेट हल अफ दि पिपलमा गार्ड अफ दि अनर प्रदान गरिएको छ। प्रधानमन्त्रीलाई चीनको राष्ट्रिय जनमुक्ति सेनाको विशेष टुकुडीले सोमबार गार्ड अफ अनर प्रदान गरेको हो। संयुक्त राष्ट्रसङ्घको 78 महासभामा भाग लिएर प्रधानमन्त्री प्रचण्ड उतैबाट चीनको औपचारिक भ्रमणका लागि हाङचाउ सहरमा पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्ड यही सेप्टेम्बर 30 नेपाल फर्कने कार्यक्रम छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका जटिलताहरू महासमितिको बैठकमा छलफल हुने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले महासमितिको बैठकमा नीति महाधिवेशनले गर्ने समेत कामहरू गर्ने स्पष्ट पनि पार्नुभयो। त्यस्तै उहाँले संविधान संशोधन वा निर्वाचन प्रणालीमा पुनः समीक्षा गर्ने कुरा पनि महासमितिले बैठकमा छलफल हुने पनि बताउनुभयो। त्यस्तै उहाँले कार्य समिति बैठकमा नेताहरूले सरकार सञ्चालनका विषयमा सुझाव चासो आलोचना गरेको भन्दै त्यसलाई छलफल गर्ने पनि बताउनुभयो। त्यस्तै उहाँले काङ्ग्रेसले अघिल्लो कार्य समितिको बैठकबाट गरेका निर्णयहरू सरकारलाई सुनाएकोमा माग पुरा नभएको अवस्था रहेकाले पुनः सरकारलाई स्मरण गराउने पनि बताउनुभयो। हामीहरू छलफल गर्छौँ जसमा सरकारको काम कारवाहीको बारेमा त समीक्षा गर्ने भन्ने यो चाहिँ हामीले एउटा समझदारी बनाएका छौँ। यो बिचमा हामीहरू यसरी छलफल गर्ने भनेर यसका बारेमा कुराकानीहरू गर्छौँ होइन। र अरू चाहिँ अब हामीले नेपाल सरकारसँगै योभन्दा अघिल्लो बैठकमा राखेका हामीले केही मागहरू छन्, हामीले गराएका ध्यानाकर्षणहरू छन्, ती कैयन कुराहरू पुरा भएका छैनन्। यो बैठकले ती निर्णयलाई फेरि हामीले एकपल्ट स्मरण गरेका छौँ, सरकारलाई स्मरण गरेका छौँ। यो पटक चाहिँ हामी प्रधानमन्त्रीजी भ्रमणहरू फर्केर आइसकेपछि प्रधानमन्त्रीलाई गएर भेटेरै नेपाली कङ्ग्रेस अघिल्लो बैठकले गरेका निर्णय, यो बैठकले गरेका निर्णय जुन सरकारसँग सम्बन्धित छ, सुशासनको कुरा, सेवा प्रवाहको कुरा, जनताले पाउने राहतका कुराहरू, यो चाहिँ हामी सरकारसँग भेट्छौँ, सरकारलाई भन्छौँ। नेता प्रदीप पौडेलले महासमितिलाई भव्य बनाउन विभिन्न समिति बनाउने, विभिन्न दस्तावेज तयारी गर्ने र अहिलेको राष्ट्रिय राजनीतिमा समसामयिक विषयहरूका बारेमा पार्टीको दृष्टिकोण सरकार प्रमुख समक्ष लगेर बैठकले निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै उहाँले पार्टीले कुन राष्ट्रिय मुद्दामा के निर्णय गरेको छ भन्ने बारेमा सरकार प्रमुखलाई जानकारी गराउने र सरकारलाई ती काम अविलम्ब गर्न दबाब दिने निर्णय भएको पनि बताउनुभयो। मतलब हामीले मूलत महासमितिको बैठकलाई भव्य रूपमा सम्पन्न गर्ने गरी विभिन्न समितिहरू बनाउने, विभिन्न समसामयिक दस्तावेजहरू तयार गर्ने र अहिलेको राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूका बारेमा पार्टीको दृष्टिकोण सरकार प्रमुख समक्ष लगेर चाहिँ बुझाउने, अब चाहिँ कुन विषयमा के काम गर्न जरुरी छ, हाम्रो पार्टीले कुन राष्ट्रिय मुद्दामा के निर्णय गरेको छ भन्ने बारेमा सरकार प्रमुखलाई लिएर जानकारी गराउने र सरकारलाई ती कामहरू अविलम्ब गर्नका निम्ति चाहिँ अनुरोध गर्ने, दबाब दिने, नेपाली कङ्ग्रेस समावेश भएको सरकारलाई जनताको पक्षमा काम गर्नका निम्ति हाम्रो पार्टीको तर्फबाट चाहिँ बैठकका निर्णयहरू सरकार प्रमुख समक्ष बुझाउने भन्ने निर्णय पनि हामीले गरेका छौँ।
नेता पौडेलले नेपाली कांग्रेस समावेश भएको सरकारलाई जनताको पक्षमा निम्ति हाम्रो पार्टीको तर्फबाट बैठकका निर्णय सरकार प्रमुख समक्ष बुझाउने निर्णय भएको पनि बताउनुभयो। त्यस्तै उहाँले महासमितिको बैठकलाई नीति महाधिवेशनका रूपमा सम्पन्न गर्ने गरी सबै विषयको प्रस्ताव तयार गर्ने र नीतिगत रूपमा कांग्रेसलाई स्पष्ट निर्णय भएको पनि बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसले महासमिति बैठक तयारीका लागि समिति पनि गठन गरेको छ। काङ्ग्रेस केन्द्रीय समिति बैठकले महासमिति बैठकको तयारी समिति गठन गरेको हो। नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले सभापति शेरबहादुर देउवाको नेतृत्वमा मूल आयोजक समिति उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा नीति निर्माण समिति गठन भएको जानकारी दिनुभयो। त्यस्तै महामन्त्री गगन कुमार थापाको नेतृत्वमा साङ्गठनिक प्रतिवेदन तयारी समिति र अर्का महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा समसामयिक राजनीतिक प्रस्ताव तयार गर्ने समिति गठन पनि निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले महासमिति बैठकका लागि आवश्यकता अनुसार थप समिति बनाउने अधिकार सभापतिले बैठकमा दिएको पनि जानकारी दिनुभयो। पहिलो बुधा महासमितिको बैठकलाई कसरी भव्य र सभ्य बनाउने भन्ने बारेमा मुख्यतः तिनवटा समिति गठन भएका छन्। सभापति श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूको संयोजकत्वमा मूल आयोजक समिति बन्छ। सँगसँगै उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा प्रस्ताव तयारी समिति बन्छ र तेस्रो नम्बरमा महामन्त्रीद्वय महामन्त्री गगन कुमार थापाको संयोजकत्वमा साङ्गठनिक प्रतिवेदन तयारी समिति रहन्छ र महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा समसामयिक राजनीतिक प्रस्ताव तयार गर्ने समिति रहन्छ र यसरी अन्य समितिहरू सभापतिले आवश्यकता अनुसार गठन गर्दै लैजाने निर्णय भएको छ। आगामी मङ्सिर 13, 14 र 15 गतिका लागि महासमितिको बैठक तय भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ। सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि सो आयोग मार्फत छानबिन गर्न भने नमानेको ओलीको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश कमिटीको प्रथम अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले सरकारले आयोगलाई सुन तस्करी छानबिन नभई तस्करी हुन नदिने गरी कानुन निर्माण गर्नका लागि सुझाव दिनुपर्ने जिद्दी गरिरहेको पनि बताउनुभयो। त्यस्तै उहाँले आफ्नो पार्टीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै पनि दिन छानबिन गराएरै छाड्ने चेतावनी समेत दिनुभयो। यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै 100 किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्, धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दीभरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ। कुनै पनि समयमा, भोलि होस्, पर्सि होस्, अर्को महिना होस्, अर्को पल्ट होस्, जति ढिलो हुन्छ त्यति गाह्रो पर्नेछ, म त्यो भन्न चाहन्छु। अध्यक्ष ओलीले भ्रष्टाचारका सबै फाइल खोल्न पनि सरकारलाई चुनौती दिनुभयो। भ्रष्टाचारका फाइल खोले जेल पर्ने सत्तारूढ दलकै नेताहरू भएको ओलीले बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको आवाज संसदमा उठ्न नदिनका लागि संसद लामो समयसम्म स्थगित गर्ने ठाडो आदेश दिएको पनि बताउनुभयो। त्यस्तै उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टान्त पेश गर्दै विदेश भ्रमणमा जाँदा किन संसद बैठक स्थगित गर्नु परेको पनि प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्नुभयो। अस्ति दुई चार दिन त्यो पनि हामीले होइन, हामी संसद चलाउँ भन्छौँ, हामीलाई बोल्न पनि नदिएर उहाँहरू उठेर संसद अवरोध गर्नुहुन्छ, एमाले संसद रोक्यो भन्नुहुन्छ। अनि बाहिर स्याहेल भुइँमा मचिन्छ, एमाले संसद रोक्यो, जनताका कुरा संसदले बोल्न पाएनन्, संसद चल्न पाएन भनेर। अनि अवरोध भने कुरै सिद्धिएपछि पनि अहिले संसद किन चल्या छ, कहाँ चल्या छ? जनताका समस्या बोल्न पाएको छ सांसदहरूले? म भन्दैछु संसदमा उभिएर जनताका समस्या सांसदहरूले राख्न पाउनु पर्यो। खोइ सांसदहरूले जनताका समस्या राख्न पाएको? 17 दिनसम्म संसद बन्द गरिदिने,
प्रधानमन्त्री बाहिर जाँदा देशका देशले भोगिरहेका जनताले भोगिरहेका समस्या संसदमा छलफल हुन सक्दैन। अध्यक्ष ओलीले सरकार निकम्मा भएको भन्दै उसलाई सुझाव दिनुको कुनै अर्थ नरहेको पनि दोहोर्याउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्यूज। अधिकार बाँडफाँड नगरेसम्म संघीयता कार्यान्वयनमा आउन नसक्ने राष्ट्रपति पौडेलको दावी, चुरे सम्बन्धी समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र चिनिया समकक्षी लिबीच भेटवार्ता, नेपाल र चीनबीच 13 बुझे समझदारी पत्रमा हस्ताक्षर। विभिन्न माग राख्दै राहत, बाल विकास र पेन्सन पीडित शिक्षकहरू आन्दोलित, शिक्षक महासंघले धोका दिएको आरोप। संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका जटिलताका विषयमा काङ्ग्रेसले महासमिति बैठकमा छलफल गर्ने, सरकारको काम कारवाहीप्रति नेताहरूको असन्तुष्टि। चीनको दक्षिण पश्चिम कुइचोमा रहेको एक कोइला खानीमा आग लागि हुँदा 16 जनाको मृत्यु, सुरक्षा नियम उल्लङ्घनका कारण आग लागि। र साफ अन्डर 19 च्याम्पियनसिपमा माल्दिप्सलाई 4-1 अन्तरले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश, हारसँगै मालदिप्स प्रतियोगिताबाट बाहिरियो। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले 2 जना मन्त्री र 2 जना राज्यमन्त्री थप गर्नुभएको हो। सोमबार बुद्धि कुमार राजभण्डारी खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री र लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त हुनुभएको हो। त्यस्तै रामप्रसाद महतो उद्योग कृषि सहकारी राज्यमन्त्री र निरन राई आर्थिक मामिला तथा योजना राज्यमन्त्रीमा नियुक्त हुनुभएको छ। यसअघि खानेपानी मन्त्री रहनुभएका तिलकुमार मेन्याङ्बोले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। अब कोशी प्रदेशको मन्त्री परिषद 3 राज्यमन्त्री सहित 9 सदस्य भएको छ। नवनियुक्त मन्त्री तथा राज्यमन्त्रीहरूले प्रदेश प्रमुख कार्यालयमा शपथ लिएका छन्। सर्वोच्च अदालतको परमादेशपछि भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त भएका एमाले नेता कार्कीले आउँदो 20 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। एमालेलाई समर्थन गरेको राप्रपा अहिलेसम्म सरकारमा सहभागी भने भएको छैन। असन्तुष्ट बाल विकास र पेन्सन पीडित र राहत शिक्षकहरूले सडकमै सुतेर आन्दोलन जारी राखेका छन्। सोमबार सरकारले सहमति गर्दा राहत शिक्षकका मागहरू सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले काठमाडौँको बबर महलमा सुतेर प्रदर्शन गरेका हुन्। राहतका शिक्षकहरूले शिक्षक महासङ्घ र सरकारबीच भएको 6 बुँदे सहमतिमा असहमति जनाउँदै आन्दोलनलाई थप सशक्त बनाएका छन्। आन्दोलनमा सहभागी शिक्षक मानबहादुर बुढाले आफूहरूको माग सम्बोधन नभएसम्म चरणबद्ध आन्दोलन गर्ने बताउनुभयो। अब यो नेपाल सरकारले यो के भन्दाखेरि नालायक यो त्यो विधेयक चाहिँ पास संसदमा पास गराएर त्यो नीति बनाउँछ भने 5 वर्षपछि नेपालमा टिचर एउटा पनि पाउँदैन, सामुदायिक विद्यालयमा टिचर एउटा पनि पाउँदैन। र यो अहिले नेपाली यो के विद्यार्थीहरूको यो कोही मानस पटलमा यो शिक्षक जागिरी नेपालमा ठिक छैन भन्ने कुरा यो चाहिँ प्रमाणित भइसकेको छ। 5 वर्षपछि यो रात यो रात मात्र होइन, कुनै पनि यो शिक्षक क्षेत्रमा मान्छे बच्चाहरू जान मान्दैन। अनि सामुदायिक विद्यालय आफै बन्द हुन्छ। सामुदायिक विद्यालय बन्द भयो भने यी चाहिँ के भन्दा मान्य मन्त्रीहरू यी जो जति माफियाहरू छन् यिनका सबै यी निजी स्तरका यी तपाईँको बोर्डिङहरू यी तपाईँकोहरू सञ्चालन गर्नको लागि यिनले शिक्षा नीति कहिले पनि राम्रो ल्याउँदैन। विद्यालय शिक्षा सम्बन्धी विधेयक पुनर्लेखनको माग राख्दै राहत, बाल विकास र पेन्सन पीडित शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। शिक्षक महासङ्घको अगुवाईमा भएको आन्दोलनमा सहभागी भएका उनीहरू महासङ्घले सरकारसँग सम्झौता गरेर आन्दोलन अन्त्य गरे पनि अझै आन्दोलनमै छन्। यसैबीच नेपाल शिक्षक महासङ्घले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराइएको छ।
सम्बा नेपाल शिक्षक महासङ्घकी सहअध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराउनु भएको हो। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यान आकर्षण गराएका हुन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यसपटक भने विधेयकमा सहमतिका मुद्दा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिकी सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको पनि बताउनुभयो। अहिले आज हामी जुन हाम्रो त्यो 5 गतेको चाहिँ हाम्रो नेपाल सरकारको जुन एउटा वार्ता टिम र नेपाल शिक्षक महासङ्घको तर्फबाट जुन हामी वार्तामा बस्यौँ र नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूबाट चाहिँ हामीलाई सुरुमै आश्वासन के भयो भने हामीले धेरैचोटि धोका खायौँ। 2075 साल फागुन 9 गते पनि हामीलाई धोका भयो, त्यो सहमति 30 बुधे सहमति पनि कार्यान्वयन भएन पूर्णरूपमा, र 78 साल फागुन 9 गते पनि 51 बुधे सहमति भयो त्यो पनि पूर्णरूपमा कार्यान्वयन भएन। त्यसैले हामी धेरैचोटि धोका खायौँ र यसपछि पनि यसपटक पनि हामीलाई धोका हुन्छ कि भन्ने कुरामा हामी सशङ्कित छौँ भन्ने कुरा राख्दै गर्दा उहाँले जे कुरा यहाँ सहमति हुन्छ ती सहमति भएका कुराहरू 100% लागू गर्ने कुरामा म त्यसमा लाग्छु, यो टिम लाग्छ, त्यसैले तपाईँहरू विश्वस्त हुनुहोस् भन्ने कुरामा उहाँहरूले हामीलाई विश्वास दिलाउनु भयो। सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहल कदमै लिने बताउनु भएको सहअध्यक्ष पराजुले जानकारी दिनुभयो। सर्वोच्च अदालतले आमाको मात्र नाम राखेर नागरिकता दिन परामर्देश जारी गरेको छ। बुवाको नाम नराखेर पनि नागरिकता दिन सकिने गरी सर्वोच्चले आदेश जारी गरेको हो। ललितपुरको महालक्ष्मी नगरपालिका 6 एक महिलाले कुमारी अवस्थामै छोरी जन्माएको र बुवा सम्पर्कविहीन भएको जनाउँदै 2078 सालमा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। आफू प्रेम सम्बन्धमा रहेको अवस्थामा गर्भवती भएको र त्यसपछि विवाह नगरी पुरुष सम्पर्कविहीन भएकाले छोरीलाई नागरिकता दिलाउन नसकेको उहाँको गुनासो थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नकुल सुवेदीको इजलासले गत साउन 23 गते गरेको फैसलाको पुनः पाठ हालै सार्वजनिक गरिएको हो। आमासँग वंशजको नागरिकता रहेको र अस्पतालले दिएको जन्म प्रमाणपत्र पनि रहेको अवस्थामा बुवाको नाम आवश्यक नपर्ने सर्वोच्चको ठहर छ। छोरीलाई पनि वंशजकै आधारमा नागरिकता दिन र आमाको स्थायी ठेगाना नै छोरीको पनि ठेगाना कायम गर्न पनि सर्वोच्चले भनेको छ। वीरगन्जमा वृहत सद्भाव र्याली निकालिएको छ। सदियौँदेखि एकताबद्ध भएर बसेका वीरगन्जवासीलाई विभाजित गर्ने मनसायका साथ केही तत्त्वहरू सक्रिय भएको भन्दै वीरगन्जमा वृहत सद्भाव र्याली निकालिएको हो। वीरगन्ज महानगरपालिकाको आयोजना र स्थानीय युवाहरूको सक्रियतामा आदर्श नगर स्थित स्विमिङ पुलबाट सुरु भएको र्यालीले वीरगन्ज बजारको परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर कोरसभामा परिणत भएको थियो। कोरसभालाई सम्बोधन गर्दै पर्सा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य प्रदीप यादवले सामाजिक सद्भावलाई कायम गरेर समाजलाई विद्रोह हुनुबाट बचाउनु पर्नेमा जोड दिनुभयो। सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु र सबै पर्सावासीले पनि धन्यवाद दिन चाहन्छु कि हाम्रो सद्भावको र्यालीमा भाग लिएर र हामी एक छौँ। यहाँ कुनै पनि प्रकारको चाहिँ गडबडी हुन दिँदैन, प्रतिबद्धताको साथ एक भएर आज र्यालीमा भाग लिनुभएको भए सम्पूर्ण पर्सावासीले धन्यवाद दिन चाहन्छु। त्यस्तै वीरगन्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले लामो समयदेखि वीरगन्जमा रहेको सद्भावलाई बिथोल्ने तत्त्वहरू सक्रिय रहेको हुँदा त्यस्ता व्यक्तिको पहिचान गरी समाजबाट बहिष्कार सद्भाव कायम भइरहेको रहिआएको छ त्यसलाई कायम गर्न हामी सबैको जिम्मेवारी हो र त्यस्ता व्यक्तिहरूको पहिचान गरौँ जसले नेपाली शब्दलाई तपाईँको नसलीय सोच भन्छ
यो कुरो मैले चाहिँ नि जुन बेला देखि केही त्यस्ता व्यक्तिहरुले बोले त्यही बेला मलाई आवाज भइसके थियो इनेहरु केही गर्ने षड्यन्त्रमा छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय पर्साका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाइएको छ। शान्ति नगरलाई अशान्त बनाउनेहरुको पहिचान गरी कारबाही गर्न पत्र मार्फत सम्बन्धित निकायसँग माग गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा फार्मेसी भन्दा फार्मासिस्टहरुको संख्या कम हुनु दुर्भाग्य भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा फार्मासिस्ट दिवसको उपलक्ष्यमा आयोजित शुभकामना तथा सम्मान कार्यक्रममा उहाँले फार्मासिस्ट बनेर फार्मेसीमा नाम झुन्ड्याउने नपढेको मानिसले फार्मेसी चलाउने समस्या रहेको पनि बताउनुभयो। र अब फार्मेसी भन्दा फार्मासिस्टहरूको संख्या कम हुने अर्को दुर्भाग्य हामीले हेर्दै जाँदा जिन्दगीभरि जसको नाउँबाट त्यहाँ चाहिँ फार्मासिस्ट भनेर फार्मेसीमा झुन्ड्याइएको छ त्यो फार्मासिस्टले त्यो पसलको अनुहारै जिन्दगीभर नदेखे नि बेला पनि नाउँ उसको झुन्ड्याइएको छ। अनि फेरि नेपाल सरकारको जाहिर खाएर दिउँसो अस्पताल जाने बिहान बेलुका बस्ने दिउँसो चाहिँ श्रीमतीले हेर्ने हो कि छोराले हेर्ने हो कि छोरीले हेर्ने हो कि बाउले हेर्ने हो कि कोही यसो हेर्दैन भनेर उल्लो पल्लो खेतालाले हेरिदिने हो कि त्यस्तो पनि देखियो। त्यस्तै उहाँले देशको विकासको लागि काम गर्ने अठोट लिएको भन्दै आफूलाई काम गर्न कुनै पद चाला भन्ने डर नरहेको दावी पनि गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले राजनीतिक ध्रुवीकरणका माध्यमबाट बलियो राजनीतिक शक्तिका रूपमा आफूलाई सुदृढ गर्न आवश्यक भएको बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उहाँले मुलुकलाई अगाडि बढाउन धेरै राजनीतिक दलहरू होइन बलिया राजनीतिक दलहरूको आवश्यकता भएको भन्दै त्यसको लागि एमाले आफूलाई सुदृढ गर्नुपर्ने बताउनुभयो। कुनै पनि दलहरूले बलियो जनआधार प्राप्त गर्न नसक्दाखेरि हामी राजनीतिक अस्थिरताको दुष्चक्रबाट गुज्रिरहेका छौँ। बहुदलीय व्यवस्था स्थापनाको 34 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरेको अवस्था रहेको छ। एउटा प्रधानमन्त्रीले औसतमा 125 वर्ष पनि काम गर्न नपाउने विडम्बनापूर्ण अवस्थाबाट हामी गुज्रेका छौँ। त्यसैले मुलुकलाई अब अगाडि बढाउने हो भने अब नेपालमा धेरै राजनीतिक दलहरू होइन बलिया राजनीतिक दलहरूको आवश्यकता छ। त्यस अर्थमा हाम्रो पार्टी नेकपा एमाले राजनीतिक ध्रुवीकरणका माध्यमबाट बलियो राजनीतिक शक्तिका रूपमा आफूलाई सुदृढ गर्ने अभियानमा जुटिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मिसन 2084 पुरा गर्न आन्तरिक समस्याहरू समाधान गर्न आवश्यक भएको पनि बताउनुभयो। आज यो अधिवेशनको बेलामा हामीले समीक्षा गरिरहँदा वास्तवमा हाम्रो अवस्था कस्तो छ त्यसको बारेमा पनि लेखाजोखा गर्नु जरुरी छ। हिजो 2074 सालको निर्वाचन पश्चात यो बागमती प्रदेश एक्लै उभिँदा पनि बहुमत भएको यो प्रदेश हो। हामी 2079 सालको निर्वाचनमा त्यो अवस्था रहेन। यस पछाडि हाम्रो विरुद्धमा गरिएका हमलाहरू छन्, हामीमाथि गरिएका हमलाहरू त्यत्तिकै जिम्मेवार छन्। तर त्यति मात्रै होइन, हाम्रा केही आन्तरिक समस्याहरू व्यवस्थापकीय कमजोरीहरू पनि छन् जसका कारणले हामीले यो ठाउँमा पार्टी कमिटीलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू छन् भन्ने कुरा बुझ्नु पर्दछ। त्यस्तै उहाँले नेकपा एमाले अगाडि बढेको खण्डमा मात्रै मुलुकका चुनौती सामना गर्दै देशलाई अगाडि बढाउन सक्ने भन्दै त्यसका लागि विचारमा बलियो नेतृत्व सुदृढ हुनुपर्ने पनि बताउनु भएको थियो। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा मङ्गलबार भोलिबाट सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले सोमबार बसन्तपुरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो पर्वको शुभारम्भ भोलिबाट हुने औपचारिक जानकारी गराएको हो।
जात्राका लागि इन्द्रजात्रा व्यवस्थापन समिति सँगको सहकार्यमा सामाजिक सांस्कृतिक र धार्मिक क्रियाकलापहरू सञ्चालन भइरहेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले काठमाडौँ महानगरपालिका र उपत्यकाको चिनारीसँग जोडिएको यहाँ इन्द्रजात्राका औपचारिक कार्यक्रमहरू सुरु भोलिदेखि हुनेछन्। जात्रा अन्तर्गतका वन प्रस्थान लिङ्गो नगर प्रवेश लगायत कर्म सम्पन्न भइसकेका छन्। जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि इन्द्रजात्रा व्यवस्थापन समितिको सहकार्यमा महानगरले सांस्कृतिक सामाजिक तथा धार्मिक क्रियाकलाप सञ्चालन प्रबन्धनको काम गरिरहेको छ। शान्ति सुरक्षा सरसफाइ सम्पदाहरूको मर्मत सम्भार रङ रोगन रथयात्राको रूटमा पर्ने सडक मर्मत हामीले सञ्चालन गरिरहेका मुख्य कामभित्र पर्छ। जात्रामा सहभागी हुनका लागि 20 जना विदेशी पाहुना आउनेछन्। इन्द्रजात्रामा राष्ट्रप्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहिआएको छ। नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन्। 8 दिनसम्म विभिन्न नाचगान रथयात्रा गरी यो पर्व मनाइन्छ। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। पूर्व अरनीको यातायात प्राइभेट लिमिटेडले 10 करोडको लगानीमा काठमाडौँ महानगरपालिका 32 वडाको जडीबुटीमा बनाएको सुविधा सम्पन्न बस पार कानून विपरीत नभएको बताएको छ। सोमबार प्राइभेट लिमिटेडले पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाले बस पार्कमा बनेका हरेक संरचनाहरू काठमाडौँ महानगरको मापदण्ड र नियम अनुसार बनाएकाले डोजर लगाउन नपाउने दावी गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै पूर्व अरनीको यातायात प्राइभेट लिमिटेडका अध्यक्ष केदार छेत्रीले लामो समयदेखि बस पार्क नहुँदा राजधानी पूर्वका काभ्रे सिन्धुपाल्चोक दोलखा रामेछाप ओखलढुङ्गा लगायतका जिल्लामा सञ्चालन हुने सवारी साधन र त्यसमा यात्रा गर्ने यात्रीहरू समस्या समाधानका लागि बनाएको बस पार्क महानगरले विकल्प बिना फत्काउन नपाउने बताउनुभयो। त्यस्तै उहाँले काठमाडौँ महानगर तथा सङ्घीय सरकारले पूर्वका काभ्रेज सिन्धुपाल्चोक दोलखा रामेछाप ओखलढुङ्गा लगायतका जिल्लामा सञ्चालन हुने सवारी साधनको लागि विकल्प दिए आफै भत्काउने पनि बताउनुभयो। टिकट काट्ने ठाउँ छ, न यात्रु चढ्ने ठाउँ छ, न यात्रु ओर्लिने ठाउँ छ, न यात्रु बस्ने ठाउँ छ, न यात्रुले टिकट काट्ने कुनै स्थान छ। यो हिसाबले गर्दाखेरि विगत 7-8 वर्षदेखि हाम्रो 12-13 जिल्लाका यात्रुहरू लगायत अहिले पछि जुन सिन्धुली बर्दिवासबाट नयाँ बाटो खुल्यो यसका यात्रुहरू अत्यन्तै विलख बन्धनमा परेको असुविधा भएको परिस्थिति थियो। त्यो परिस्थितिको बिचमा हामीले सरकारको विभिन्न निकायहरूमा विशेष गरी काठमाडौँ महानगरपालिकाले व्यवस्था बस पार्कको व्यवस्था गर्ने हुनाले काठमाडौँ महानगरपालिकामा वर्षौँ वर्ष धायौँ, निवेदन दियौँ, अनुरोध गऱ्यौँ, तर यो काम हुन सकेन। तपाईँहरूको बस पार्क भत्किँदैछ चाहिँ काठमाडौँ महानगरपालिका एसपी पाण्डेले छिटो यो भत्काउने योजना छ भनेर हामीले सुनाउनु भयो भनेपछि अनि मलाई करन्ट लागेको जस्तो भयो। मैले तुरुन्तै चाहिँ यातायात व्यवस्था विभागको डिजी सरसँग गएर भेटेँ, उहाँले त्यही खालको छनक दिनुभयो। काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर बस पार्क र त्यहाँ अन्य भौतिक निर्माणका लागि अनुमतिका लागि पटक पटक अनुरोध गरे पनि महानगरले वास्ता नगरेको अध्यक्ष छेत्रीको आरोप छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि काठमाडौँबाट छुट्ने लामो तथा छोटो दूरीका सबै बसहरू अनिवार्य रूपमा गोङ्गबु बस पार्कबाट छुट्नुपर्ने नियम लागू गरे पनि राजधानी पूर्वका यात्रुहरूका लागि गोङ्गबु बस पार्क उपयुक्त नहुने भन्दै पूर्व अरनिकुले आफ्नो लगानीमा बस पार्क निर्माण गरेको हो। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन सङ्घीय सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले यो समस्या देशभरकै सबै सहरहरूमा भएकाले सङ्घीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। उपमेयर डङ्गोलले सो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध गर्नुभयो। काठमाडौँ महानगरपालिकालाई कसैको दबाब भन्दा पनि सुझाव आवश्यक रहेको उहाँको भनाइ थियो। उपमेयर डङ्गोलले काठमाडौँ महानगरपालिकालाई आफ्ना नीति र कार्यक्रम अनुसार अघि बढिरहेको पनि बताउनुभयो।
नियम कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबावको पक्कै पनि खाँचो भने छैन, त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ। र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई वेलकम गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन। प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणा पत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। उपमेयर डङ्गोलले सङ्घीय सरकारले आवश्यक नीति कार्यक्रम बनाएर देशभरकै सडक व्यापारीहरूको समस्या समाधान गर्नुपर्ने पनि बताउनुभयो। न्यूज नेपालमा अब पालो भएको छ इन्टरनेशनल न्यूजको। चीनको दक्षिण पश्चिमी क्विचोमा रहेको सान्जियाओ सु कोइला खानीमा आग लागिउँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। पाञ्चौ नगर प्रशासनले आग लागिमा परि 16 जनाको मृत्यु भएको जानकारी दिएको हो। अधिकारीहरूले सामान बोक्न जोडिएको गिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको थियो। राजधानी बेजिङबाट करिब 3,600 किलोमिटर दक्षिण पश्चिममा रहेको पाञ्चौ नगरमा उक्त खानी छ। हालैका दशकहरूमा चीनमा खानी क्षेत्रको सुरक्षामा सुधार भएको छ। प्राय सुरक्षा नियम उल्लङ्घनका कारण विशेष गरी सबैभन्दा महत्त्वपूर्ण खानी स्थलहरूमा दुर्घटनाहरूले अझै पनि अक्सर उद्योगलाई सताउने गर्दछन्। गत फेब्रुअरीमा उत्तरी भित्री मङ्गोलिया क्षेत्रमा कोइला खानी भत्किँदा दर्जनौ मानिस र सवारी साधनहरू भग्नावशेष मुनि पुरिएका थिए। न्यूज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्यूजको, सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद विनुजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल साफ U19 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा मालदिप्सलाई 4-1 अन्तरले हराउँदै नेपालले अन्तिम चारमा आफ्नो स्थान सुनिश्चित गरेको हो। दुईमध्ये एक खेलमा जित तथा एक खेलमा हार भोगेको नेपाल उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। यो सँगै समूह एबाट पाकिस्तान समूह विजेता र नेपाल उपविजेता बन्दै अन्तिम चारमा पुगेका हुन्। नेपालले पहिलो खेलमा पाकिस्तानसँग 1-0 अन्तरले पराजय भोगेको थियो। पहिलो खेलमा पाकिस्तानसँग पराजित बनेको नेपाललाई सेमी फाइनलमा स्थान बनाउन मालदिप्सलाई हराउनै पर्ने दबाव थियो। यो सँगै मालदिप्स नै प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले फाइनल प्रवेशका लागि अब भारत वा भुटानसँग खेल्नेछ। चीनमा जारी 19 एसियाली खेलकुदको महिला U23x3 बास्केटबलमा सोमबार नेपाली टोली पराजित भएको छ। डेजिङ जियोग्राफी इन्फर्मेसन पार्कमा भएको समूह बीको लिग खेलमा जापानले नेपाललाई 22-4 पराजित गरेको हो। नेपालका लागि मिन गुरुङ र गरिसा सिलवालले समान 2-2 स्कोर गरे। नेपाली टोलीका सहभागी अन्य खेलाडीमा कप्तान श्रेया खड्का र रिन्चिन मोक्तान रहेका छन्। समूह बीमा चाइनिज ताइपे र कजाकिस्तान पनि रहेका छन्। प्रतियोगितामा नेपालले बुधबार कजाकिस्तानसँग र शुक्रबार ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। 19 एसियाली खेलकुदको रग्बीमा नेपाली पुरुष टोली पराजित भएको छ। चिनको हाङजाओमा 9-13 स्थानका लागि सोमबार भएको खेलमा नेपाल फिलिपिन्स र थाइल्यान्डसँग पराजित भएको हो। नेपाल फिलिपिन्ससँग 55-0 हार्दा थाइल्यान्डसँग भने 36-0 पराजित भयो। चिनमा जारी 19 एसियाली खेलकुद प्रतियोगितामा महिला क्रिकेटरको उपाधि भारतले जितेको छ। भारतले सोमबार सम्पन्न फाइनल खेलमा श्रीलङ्कालाई 19 हराउँदै उपाधि हात पारेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 116 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको श्रीलङ्काले भने निर्धारित ओभरमा 8 विकेट गुमाएर 97 रन मात्र बनाउन सक्यो। यसअघि एसियाली खेलकुदको महिला क्रिकेटमा बङ्गलादेश तेस्रो भएको छ। तेस्रो स्थानका लागि सोमबार नै खेलिएको खेलमा बङ्गलादेशले पाकिस्तानलाई 5 विकेटले पराजित गरेको थियो।
हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै, अब लागौ स्टुडियो एकतर्फ। धन्यवाद राजेश जी। स्पोर्ट्स न्यूज सँगै हामी न्यूज बुलेटिन को अन्त्यमा आइपुगेका छौं। जादा जादै हेडलाइन्स न्यूज पुनः एक पटक। अधिकार बाँडफाँड नगरेसम्म संघीयता कार्यान्वयनमा आउन नसक्ने राष्ट्रपति पौडेलको दावी, चुरे सम्बन्धी समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता। चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री दाहाल र चिनिया समकक्षी लिबीज भेटवार्ता, नेपाल र चीनबीच 13 बुझे समझदारी पत्रमा हस्ताक्षर। विभिन्न माग राख्दै राहत, बाल विकास र पेन्सन पीडितहरू, शिक्षकहरू आन्दोलित, शिक्षक महासंघले धोका दिएको आरोप। संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका जटिलताका विषयमा काङ्ग्रेसले महासमिति बैठकमा छलफल गर्ने, सरकारको काम कारवाहीप्रति नेताहरूको असन्तुष्टि। चीनको दक्षिण पश्चिम कुइचोमा रहेको एक कोइला खानीमा आग लागि हुँदा 16 जनाको मृत्यु, सुरक्षा नियम उल्लङ्घनका कारण आग लागि। र साफ अन्डर 19 च्याम्पियनसिपमा मालदिप्सलाई 4 गोल अन्तरले हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश, हारसँगै मालदिप्स प्रतियोगिताबाटै बाहिरियो। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।